थुप्रै छन्। त्यस्तै गरेर हामीसँग सामाजिक उद्यमीहरू हुनुहुन्छ, तिनजना, तिनैजना युवा जुझारु हुनुहुन्छ। उहाँहरू तिनैजनाले देशको लागि ठुलो काम गरिराख्नु भएको छ भने उहाँले देशको लागि मात्रै गरिराख्नु भएको छैन, एउटा उद्यम व्यवसाय पनि सँगसँगै त्यसलाई बनाएर लगिराख्नु भएको छ। उद्यमशीलताको क्षेत्रमा एकदमै राम्रो दखल योगदान दिइराख्नु भएको छ। सयौँलाई रोजगारी यसैको मार्फतबाट दिइराख्नु भएको छ। हामीसँग हुनुहुन्छ आज वक्ताको रूपमा। र सर्वप्रथम यस कार्यक्रममा म अगाडि आएर आसन ग्रहण गरिदिनुका लागि म शान्ति चाडा म्यामलाई अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। म्याम कृपया आइदिनु होला स्टेजमा, र महिमाजीलाई म उहाँलाई खादाले सहयोग स्वागत गर्न आग्रह गर्दछु। त्यसै गरेर हाम्रो सामाजिक उद्यमी हुनुहुन्छ चिरन पौडेलज्यू। उहाँ एकजना आफै दृष्टिविहीन भएर पनि अरू धेरैभन्दा धेरै दृष्टिविहीनहरूका लागि एउटा एकदमै राम्रो मार्गदर्शक पथ प्रदर्शक भएर हिँडिराख्नु भएको छ। उहाँको रोजी रोटीको व्यवस्था गर्ने, उहाँको एउटा रोजगारीको सिर्जना गर्ने उहाँले महान कार्य गरेर हिँडिराख्नु भएको छ। उहाँले अरू 30 जना करिब दृष्टिविहीनहरूलाई नेपालको 3 वटा आउटलेटहरूबाट सिइङ ह्यान्ड्स नेपाल भनेर यो तब उहाँले चाहिँ यो थेरपी गरेर क्लिनिक खोल्नुभएको छ, र त्यसरी धेरैलाई सेवा पुर्याएर रोजगारीको पनि सिर्जना गरिराख्नु छ। महिमाजीलाई म उहाँलाई पनि खादाले स्वागत गर्न आग्रह गर्दछु। मसाज थेरपी गर्नुहुन्छ उहाँहरू। यसै गरेर म अर्को हाम्रो वक्ताको रूपमा यहाँ स्टेजमा निम्ताउन चाहन्छु कृतिस्माजीलाई। उहाँ डाफे वर्क्समा फाउन्डर हुनुहुन्छ। उहाँले अहिलेसम्म धेरै धेरै भूकम्प पीडित महिलाहरू, काभ्रे जिल्लाका भूकम्प पीडित महिलाहरूसँग काम गरिसक्नु भएको छ, र उहाँले एउटा विश्व बजारमा बिक्न लायकको एउटा नेपालको क्वालिटी सामानहरू बनाइराख्नु भएको छ, विशेष कपडाहरूमा, र उहाँलाई पनि खादाले स्वागत गर्नका लागि म आग्रह गर्दछु। यसै गरेर हामीसँग राधाजी हुनुहुन्छ। राधाजीले बर्न भोइलेन्स सर्भाइभर्स, उहाँ आफै एउटा सर्भाइभर हुनुहुन्छ, र नेपालमा महिला हिंसाका घटनाहरू जति सुन्नु भएको छ, यहाँले जलाएर मार्न कोसिस गर्दा गर्दै उहाँहरू बचेर आफूले फेरि नयाँ जीवन सुरु गरेर सङ्घर्ष गरेर एउटा सफल उद्यमी बनेर आज तपाईँहरू समक्ष आफ्ना कुराहरू, आफ्ना मोटिभेसन, आफ्ना प्रेरणाहरू सेयर गर्न गइराख्नु भएको छ, र यो एकदम हाम्रो लागि पनि गौरवको क्षण हो। म महिमाजीलाई उहाँलाई पनि खानाले स्वागत गरिदिनु हुन आग्रह गर्दछु। उहाँले पनि थुप्रै महिला दिदीबहिनीहरू, सर्भाइभर दिदीबहिनीहरूलाई यो रोजगारीको अवसर सिर्जना गरेर एकदमै राम्रो लेखेर यो योगदान पुऱ्याइराख्नु भएको छ। हाम्रो अर्को एकजना वक्ता हुनुहुन्थ्यो डक्टर गाइनेकोलोजिस्ट मेडिसिटी हस्पिटलबाट। उहाँले इन्फर्म गराउनु भएको छ केही 15 मिनटसम्म म लेट हुन सक्छु भनेर, उहाँका केही कुराहरू पनि हामी सुन्नेछौँ। र अहिलेलाई भने म यो कार्यक्रमको सुरुवात गरिदिनु हुनका लागि, आफ्ना केही शब्दहरू राखिदिनु हुनका लागि म शान्ति म्यामलाई आग्रह गर्दछु। शान्ति म्याम कृपया, यहाँलाई धेरै स्वागत छ सर्वप्रथम, र केही शब्दहरू राखेर हामीलाई मोटिभेट गरिदिनुहोस्, क्राउडलाई मोटिभेट गरिदिनुहोस्। धन्यवाद। धन्यवाद यहाँहरू समक्ष आज उपस्थिति हुनु पाएकोमा धेरै धेरै धन्यवाद छ। यहाँ त अब मेरो अनुभव खास गरिकन मलाई भोलि बोलाउनु भएको थियो, तर आज यहाँ आएर बस्दा उहाँ भाइलाई देखेँ, उहाँलाई देखेँ, मैले भने भोलि म आउँदिनँ, तर म आजै नै जे भन्नु छ गर्नु छ। म चाहिँ नि अब मेरो 37 वर्षको सामाजिक सेवामा लागेको 37 वर्ष भयो। मानिसको जिन्दगीमा कुनै न कुनै बाधा अडचन नआइकन यो सामाजिक सेवामा लाग्न अप्ठ्यारै हुन्छ। मेरो जन्म चाहिँ काठमाडौँमा भएको हो, नक्सालमा राणाजी परिवारमा जन्मेकी हुँ, र वीर शमशेरको म पनातिनी हुँ। तर मेरो भाग्य, महिलाहरूको भाग्य कस्तो हुँदो रहेछ भनेर पढ्न पनि देश विदेशमा पनि पढेकी हुँ। बिहा भइसकेपछि मेरो श्रीमान स्वर्गीय भयो, आर्मी अफिसर, म इन्डियामा बस्न चाहिँ, र मैले चाहिँ उहाँहरूले मेरो छोरीहरूलाई ल्याउन दिँदैनन् भनेर, मलाई केही चाहिँदैन म नेपाल जान्छु भनेर उनीहरूले पनि बस भनेनन्, म आएँ। तर यहाँ आएर मैले कसैसँग शरण लिन, किनभनेदेखि मेरो बुवामाले मलाई पढाइदिएको थियो, यदि मैले कसैको शरण लिएँ भने मेरो स्वर्गीय बुवामुवाको गालामा थप्पड हिर्काएको जस्तो हुन्छ भनेर मैले चाहिँ नि पढेकी थिएँ। मैले प्रपोजल लेख्न थालेँ, म के गर्छु, कसरी गर्छु,
र मसँग त एक पैसा पनि थिएन, एक रुपियाँ पनि थिएन। म ब्याङ्कमा गएँ, हरेक ब्याङ्कमा त्यो प्रपोजल लिएर गएँ। मलाई कसैले नेपाली ब्याङ्कले त कस्तो भने, गएँ रिक्सा चढ्ने पैसा छैन, ट्याक्सी चढ्ने पैसा छैन, हिँडेर जान्थेँ, पसिना पसिना हुन्थ्यो। म्यानेजर कहाँ भेट्न जाँदा उपर कुट्टी लगाएर खुट्टा हल्लाएर के गर्न आउनु भएको, यसो एउटा महिला गएपछि बस्छ भन्नुपर्ने भनेनन्, के गर्न आउनु भएको, मलाई ऋण चाहियो, म उद्योग व्यवसाय गर्न चाहन्छु, धितो के छ, मसँग केही पनि छैन, म नियता केही पनि छैन, जानुहोस् टाइम वेस्ट नगर्नु। तर कस्तो हुनुपर्छ भने जिन्दगीमा एउटाले लत्यायो, अर्कोले लत्या, त्यो लात खाँदै जानुपर्छ, त्यसलाई चाहिँ मनमा राख्नु पनि हुँदैन। तर उज्यालो देखिन्छ देखिन्छ, कोसिस गर्दै जानुपर्छ। म चाहिँ नि त्यो प्रपोजललाई लिएर एउटा ब्याङ्क अर्को ब्याङ्क गएँ, त्यही वक्तमा नेपाल एसबिआई ब्याङ्क आयो, अनि ल यो ब्याङ्कमा पनि। तर मैले त्यो खेल खेल्दा खेल्दै ब्याङ्कहरू धाउँदा धाउँदै मलाई कस्तो लाग्यो भने, म त ल क्रेडिट अफिसर फलानु अफिसर कहाँ गएर कुरा गर्नु सक्दा, म एमडीसँग म्यानेजिङ डाइरेक्टरसँग कुरा गर्छु भनेर मैले अपोइन्टमेन्ट लिएर गएँ। सुखको कुरा कस्तो हुँदो रहेछ भने, त्यो म्यानेजिङ डाइरेक्टर त्यत्रो ठुलो मान्छे, मैले टक टक गर्न साथ आफैले ढोका खोल्नुभयो, आइए मिसेस टाटा बैठिए, चिया खान्छौ कफी खान्छौ, मलाई एउटा राहत भयो, मलाई कसैले कदर त गरिदियो। म बसेँ अनि उहाँले तपाईँलाई के चाहियो त भन्दा, बोल्दा बोल्दै म थाकेको थियो, मेरो यो हो भनेर लेखेर गएको त्यो दिन। उहाँले फर्र पल्टाउनु भयो, तपाईँले हामी तिन दिनपछि सम्पर्क राख्छ। मलाई त्यो त्यति बोल्दिँदा पनि आनन्द लाग्यो, तिन दिन किन चाहिँदो रहेछ त। भोलिपल्टै मलाई फोन आयो, तपाईँको 15 लाख माग्नु भएको, हामी दिन्छौँ, धितो पनि लिएन। आज त्यो 15 लाखले मैले कहाँ सुरु गरेँ भने, अँध्यारो, जहाँ अँध्यारो छ म त्यहाँ काम गर्छु। पहिला बझाङबाट सुरु गरेँ, बझाङमा किन सुरु गरेँ भने, मेरो मुहाको बिजु बझाङी महारानी, त्यहाँको दुःख मलाई थाहा थियो। महिलाहरू चाहिँ राम्रो देखिन्छ भनेर मुखमा मोसो लगाउँथे, सेतो कपडाले छोप्थे आफूले आफैलाई, त्यहाँ खान नपाए पनि लोग्ने मान्छे चाहिँ राजा, खान नपाए पनि खुट्टा निचाउनु पर्ने, बाउसा भन्नै पर्ने अरे भनेर त्यहाँ सुरु गरेँ। तर त्यहाँको मान्छेहरू, मैले कागज व्यवसायमा हात हालेँ, हाते कागज, त्यो भनेपछि मैले कहीँबाट माल ल्याउनु परेन, मेरै जङ्गलमा पर्याप्त छ। त्यहाँको मान्छेहरूलाई म सिकाउँछु कागज बनाउन, हाते कागज, यो त हाम्रो हाते कागज भने त नयाँ चिज होइन, हजारौँ वर्षदेखि हाम्रो चाहिँ त्यो हाम्रै कागज हो भनेपछि मैले त्यहाँपछि म बाजुरा पुगेँ। बाजुरामा त्यहाँका मान्छेहरू त गाईबस्तु चढाउन जाने जङ्गलमा, चट्ट लाएर टोपी यसरी राखेर अनि गाईबस्तु चढा सुते, उनीहरूलाई थाहा छैन कि पैसा उनीहरूको टाउको माथि छ, झुन्नेको छ, पैसा मुनि सुतेका छन्, तर गरिब छन्। त्यो लोक्ता हो, लोक्ता भनेको ठुलो रुख होइन, त्यो झाड हो, त्यसको जिन त्यसको 12 वर्षसम्म मात्रै त्यो रहन्छ, नत्र आफै कुहिन्छ। त्यो कुहिएपछि के हुन्छ भने, उहाँहरू विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई त थाहा छ, त्यो घाँस उम्रिँदैन त्यो ठाउँमा। अब लोक्ताको कागज बनाउनु पर्यो, अब यहाँ सबैले बोल्नु छ, म सानोमा बोल्छु। मैले कागजको उद्योग, मैले 25 लाख रुपियाँ बाजुरामा 3-2 ग्रुपलाई बोलाएर गर्नु, 20,000 मान्छेहरू लाभान्वित भए। तर मेरो एउटै सर्त थियो, तिमीहरूलाई म काम सिकाउँछु, तिमीहरूले माल ल्याएपछि त्यो 25 लाख म अहिले छुँदिनँ, तिमीहरूले उपभोग गरिसक्यो, तर मार्केट बजारको भाउमा तिमीहरूसँग त्यो म किन्छु, 50% फाइदा म लिन्छु, 50% तिमीहरू लिएर जाऊ भन्दा, उनीहरूले मेरो मनमा चाहिँ नि 5 वर्षमा मलाई उनीहरूले 25 लाख तिर्छन् जस्तो लागेको थियो, मलाई 3 वर्षमा इमान जमानसँग बाजुरेलीले मेरो 25 लाख तिरे। यो कुरा युनाइटेड नेसनले थाहा पाएछ,
युनाइटेड नेसनले मलाई स्विजरल्यान्डमा जिनेभामा बोलाएर ओहो एउटा महिलाले हजारौँ मान्छेहरूलाई चाहिँ फाइदा दिन सक्छ। आइएनजिओको पैसा पनि होइन, एनजिओको पैसा पनि होइन, ब्याङ्कसँग ऋण लिएर त्यसको सुत त मैले दिएकै छु नि हरेक महिना। तर मेरो एउटा रेकर्ड छ, ब्याङ्कलाई मैले एक दिन पनि डिफल्टलाई के भन्छ नेपालीमा ढिला गरिनँ। एक दिन पनि 25 वर्ष भयो त्यो ब्याङ्कको इन्ट्रेस्ट मैले तिरेकै छु। अब त मलाई 1 करोड 2 करोड 10 करोड जति पनि दिन्छन्, बुझ्नु भएन, पछि लाग्छन् अहिले त ब्याङ्कहरू, नाबिल ब्याङ्क के अरे अरू अरू ब्याङ्कहरू लिनुहोस् न लिनुहोस्, लुम्बिनी ब्याङ्कहरू। तर मानिसलाई जसले गुण लगाएको छ त्यही मान्छेसँग अड्केर बस्नुपर्छ, म अरू ब्याङ्कमा गएको छैन। भनेपछि मैले त एउटा फ्याक्ट्री सुरु गरेँ, त्यहाँको मान्छेहरूले सिके ओहो हामीले पनि त यो उद्योग गर्न सक्छौँ नि भनेर उनीहरूले आफ्नो खेतीलाई यो हाम्रो उसमा के एग्रिकल्चर मिनिस्टरलाई के भन्छ हाम्रो कृषि ब्याङ्कबाट कृषि विकास ब्याङ्कबाट ऋण लिएर अहिले 24-25 फ्याक्ट्री त्यहाँ छ, हजारौँ मान्छे लाभान्वित भए। मेरो एउटै सर तिमीहरूको बच्चाहरूले पढ्नुपर्छ भनेर हाम्रो मेरो उद्योगमा मैले मेरो फाइदाबाट अलिकति पैसा छुट्याएको छु बच्चाहरूलाई पढाउन भनेर। र कुरा गर्नुपर्छ, कुरा नगरिकन केही पनि हुँदैन, स्कुलहरूमा गएर यो बच्चालाई पढाइदेऊ, रेजिस्ट्रेसन फी म दिन्न, म खालि महिनाको मात्रै, राम्रो राम्रो। अब एउटा चार्टर्ड अकाउन्टेन्ट भयो, एउटा युनाइटेड नेसनमा गएको छ, एउटा नर्स भएर गए, त्यहाँको बच्चाहरू अब पढ्न थाले, ठुलो सपना देख्न थाले, अब ए हामी पनि गर्न सक्छौँ भन्ने एउटा आँट र बल विश्वास आएको छ। धन्यवाद। थ्याङ्क यू शान्तिजी, धेरै धेरै धन्यवाद। र एउटा एकदमै इन्ट्रेस्टिङ कुरा आयो है यहाँबाट, तपाईँहरूमध्ये कतिजनाले चाहिँ लाइक च्यारिटी भनेर दान दिनुभएको छ अथवा डोनेसन दिनुभएको छ कुनै ऑर्गनाइजेसनलाई, एकताल हात उठाएर देखाइदिनु न, दान दिनुभएको छ कहिले भन्यो भने। ओके, सो यहाँमध्ये कहिले कतिले चाहिँ नि एउटा सहयोग सरी थ्याङ्क यू न दान होइन कि कुनै ऑर्गनाइजेसनलाई मोनिटरी रूपमा अथवा भलन्टियर गरेर कतिजनाले सहयोग गर्नुभएको छ, एकताल हात उठाएर देखाइदिनु न। ओके, धेरैले गर्नुभएको रहेछ। र कुनै एउटा सोसियल बिजनेसको सामान चाहिँ कतिजनाले किनिदिनु भएको छ, एकताल हात उठाएर देखाउनु न। ओके, आई थिङ्क यो हाम्रो क्राउड त्यस्तो भएर होला, युजली यो प्रश्न दुईवटा प्रश्न सोद्धाखेरि चाहिँ नि सहयोग गर्ने धेरै हुन्छन्, बिजनेसलाई सहयोग गरेर केही किनिदिन्छु भन्ने चाहिँ अलिक कम हुन्छन् होइन। र त्यसै सन्दर्भमा आई थिङ्क हाम्रो सोसाइटीमा चाहिँ अलिकति के आइडिया छ भने एउटा सोसल इस्यु भनेर सुन्ने बित्तिकै त्यसलाई चाहिँ सहयोग गरौँ भन्ने आइडिया चाहिँ धेरै जस्तो पैसा दिएर हुन्छ कि केही लुगा कपडा चामल दिएर हुन्छ कि त्यसरी सहयोग गर्ने भन्ने आइडिया हुन्छ। तर यहाँ भएका सबैले चाहिँ नि एउटा बिजनेस खोलेर सहयोग गरौँ, कुनै सोसल इस्यु सोसल कजलाई त्यसरी फाइट गरौँ भनेर आइडिया आयो होइन। सो अलिकति आफ्नो बिजनेसहरूको बारेमा इन्ट्रोडक्सन पनि दिनु र यो आइडिया किन कसरी आयो भनेर पनि अलिकति ब्याकग्राउन्ड दिनु न हामीलाई, किन व्यवसाय भनेर। नमस्ते, सबैभन्दा पहिला सबैजनालाई, म राधा श्रेष्ठ। यो व्यवसाय मैले किन सुरु गरेँ भने म एउटा बर्न सर्भाइभर हो, म आफू सर्भाइभर भएको कारणले मैले कति दिदीबहिनीहरू पिछडिएका जो बर्न भएर घरभित्र बसिराखेका दिदीबहिनीहरू देखेँ। अनि अब के गर्ने त, हामीलाई बाटोमा हिँड्दाखेरि पनि एउटा नराम्रो दृष्टिले हेर्ने, गाडीमा चढ्दा नि सँगै बस्यो भने हाम्रो रोग सर्ला जस्तो गरेर व्यवहार गर्ने, हामीलाई देख्ने बित्तिकै चिची र धुधुर गर्ने, अनि घर परिवारबाट हामीलाई लखेटिने, कसैले पनि अब बिहा भएको छ भने बुढाले बुढीलाई छोडिदिने, अब आमा बुवाले पनि ए अब यो छोरी मान्छे हो यो जलिसक्यो, यसको अनुहार अब राम्रो छैन, यसले यसलाई कसैले बिहा गर्दैन, यसको हात खुट्टा काम लाग्दैन, अब यसले हाम्रो लागि केही गर्दैन, त्यही भएर चाहिँ उनीहरूलाई परिवारबाट एकदमै अपहेलना गर्ने, समाजबाट अपहेलना गर्ने। तर भाग्यवश ममा त्यो भएन, मेरो परिवारले मलाई धेरै सहयोग गर्नुभयो, मलाई समाजले पनि साथ दिनुभयो र मैले
यो बाटोमा म हिँड्दा मेरो दिदीबहिनीहरू मैले देख्दाखेरि अब के गर्ने त, हामी पनि केही गरौँ, हामीले पनि समाजलाई चाहिँ हामी यस्तो नराम्रो मान्छे होइन, हामी बाहिरबाट मात्रै जलेको हो, हाम्रो शरीर मात्रै चलेको हो, हामीभित्र भएको एउटा सृजनशील यो उद्यमी हुने चिज जलेको छैन, हामीसँग भएको एक्सपिरियन्स बाँडेर हामीले एउटा सानो ग्रुप सुरु गऱ्यौँ, जुनबाट मैले सुरु गर्दा 5 जनाको ग्रुप थियो, हामी त्यति बेला मिटिङ मात्रै गर्थ्यौँ, बस्थ्यौँ, गफ गर्थ्यौँ, खान्थ्यौँ, एक आपसमा सल्लाह गर्थ्यौँ, अनि के गर्ने त अब हामीले समाजलाई के दिन सक्छौँ त भन्दा बहिनीहरूले मसँग भएको दिदीबहिनीहरूले हामीले चाहिँ यस्तो कामहरू जानेछौँ दिदी केही गरौँ भन्ने कुरा गर्नुभयो, अनि अहिले आएर हामी 19 जना छौँ, हामीले चाहिँ मैनबत्ती बनाउने, पोते बनाउने, यो सामान हामीले कसैसँग हात नफैलाएर आफ्नै घरबाट 2-4 रुपियाँ लिएर आएर काम गरिरहेका छौँ, र 19 जना दिदीबहिनीले काम पाएका छौँ, र त्यही 19 जनामध्ये 18 जना दिदीबहिनी जसलाई चाहिँ परिवारले अवहेलना गरेर निकालिएका थिए, आज यो बिजनेस सुरु गरेपछि उहाँहरूलाई फेरि पनि परिवारमा बोलाइएको छ, यसमा हामी धेरै खुसी छौँ, धन्यवाद। हजुर, त्यसकै बारेमा अलिकति केही बोलिदिनुहुन्छ कि? नमस्ते, सुनिरहन्छ? नमस्ते, म चिरण पौडेल। हाम्रो एउटा उद्यमशीलता छ कल्ड सिइङ ह्यान्ड्स नेपाल। यसको मुख्य उद्देश्य नेपालमा रहेका दृष्टिविहीनहरूलाई व्यावसायिक मसाजको तालिम दिएर रोजगारीको सृजना गर्ने। अनि करेन्टली हामीसँग 3 आउटलेटहरू छ काठमाडौँ भ्यालीभित्र, थमेलमा, ललितपुरमा र बौद्धमा। अनि यसको सन्दर्भमा अब कुरा गर्दै जाँदा, हामीले प्रोफेसनल मसाजको कुरा गऱ्यौँ, यो चाहिँ ऱ्यान्डम अरू जस्तो खालको चलन चल्तीमा यहाँ मसाजहरू अप्लाई गर्ने गरिएको छ त्यो खालको मसाज चाहिँ नभएर बेसिकली हामीहरू मेडिकल मसाज गर्ने गर्छौँ, जस कारण हामीले विशेष गरी हार्ट जोर्नी, नसा र मांसपेशीसँग सम्बन्धित समस्याहरू हेर्ने गर्छौँ। अनि हामी लन्डनको एउटा स्कुल, मसाज स्कुल, वान अफ द फेमस मसाज स्कुल इन लन्डन कल्ड लन्डन स्कुल अफ स्पोर्ट मसाजसँग चाहिँ अफिलिएटेड भएर त्यहाँ गराउने कोर्स चाहिँ यहाँ गराइरहेको छौँ। अब आइडिया कसरी आयो भन्ने सन्दर्भमा र यो बिजनेस किन भन्ने सन्दर्भमा यसलाई पनि म 2-3 पोइन्ट चाहिँ कुरा गर्छु। हुँदा ओरिजिनली सिइङ ह्यान्ड्स नेपाल 2005 पोखरामा इस्टाब्लिस भएको हो, ब्रिटिस कपालहरूबाट, एकजना ब्रिटिस कपालहरू नेपाल घुम्दै आउने क्रममा उनीहरू आफैमा एकजना चाहिँ हस्बेन्ड चाहिँ मसाज थेरापिस्ट, फिजियोथेरापिस्ट, अनि एउटा अस्ट्रियोपाथ डाक्टर युके, वाइफ चाहिँ मार्केटिङ म्यानेजर, भन्दा दुवै सेक्टरलाई कभर गर्ने गरी। अनि त्यसपछि के भयो, उनीहरू 1993 नेपाल आउँदै गर्दा 2003 क्याम्बोडिया गए र तिनीहरूले भिजुअली इम्पेयर्डसँग मसाज लिए र सेन्स अफ टच चाहिँ भिजुअली इम्पेयर्डसँग धेरै राम्रो हुँदो रहेछ भन्ने भइसकेपछि बेसिकली दे ह्याड अलरेडी लाइक फेल इन लभ विथ नेपाल, अनि तिनीहरूलाई नेपाल बस्नु पनि थियो, अनि त्यसपछि ओके लेट्स डु इट भन्ने हिसाबले हाम्रो कलेजमा चाहिँ इन्टरभ्यूको लागि गयो उनीहरू। सो अमङ 40 पिपल आई वाज वान अफ द फर्स्ट स्टुडेन्ट टु बी सेलेक्टेड फर दिस कोर्स, अल्दो माई हार्ट वाज नट इन मसाज थेरापी, किनभने केही समय अगाडिदेखि नै मैले फमेलमा मसाजको रमाइलो, अरू के यस्तै हुन्छ नि, खालि नेगेटिभ पर्सेप्सन मात्रै सुन्ने गरेका थिएँ। तर एक हिसाबले सोचेँ, त्यतिखेर म बेरोजगार थिएँ, कमसेकम दिउँसोमा गर्ने काम हो, कोहीहरूले त हामीमाथि त्यस्तो हुन्छ नि अन्याय इन्जस्टिस पूर्ण त्यस्तो काम त नगर्ला भन्ने भएर त्यहाँ चाहिँ सुरुमा त्यसरी जोइन गरियो। जब कोर्स जोइन गरेको 1 महिना जस्तो पछि, केही समयपछि बल्ल रियलाइज भयो कि हामीलाई एनाटोमी, ह्युमन एनाटोमी एन्ड फिजियोलोजी पढाइयो। त्यो पढाइसकेपछि के भयो भने, म फर्स्ट डिभिजन होल्डर मान्छे, एज अ बिङ भिजुअली इम्पेयर्ड मान्छे, म साइन्स पढ्न नसक्ने वा नपाउने, त्यो बेलाको टेक्नोलोजीले पनि सपोर्ट नगर्ने। अहिले पनि लगभग सिचुएसन त्यस्तै छ, हाम्रो 1-2 साथीहरूले ए प्लस ल्याएको भिजुअली इम्पेयर्ड साथीहरूले टेक्नोलोजी इनफ टेक्नोलोजी नभएको भएर पोलिटिकल साइन्स पढ्नु परिरहेको छ, कि दे क्यान डु क्वाइट अ लट होइन। हाम्रो पालामा पनि त्यस्तै थियो, अनि
एनाटोमी पढ्ने भइसकेपछि अनि एलोप्याथीले अल्टरनेटिभ मेडिसिनलाई पनि एक्सेप्ट गरेको भन्दा मसाज वाज कन्सिडर्ड एज एन अल्टरनेटिभ मेडिसन होइन. अनि त्यो भइसकेपछि पछि चाहिँ मैले यही पेसालाई नै करियरको रूपमा लिएर जाने डिसिजन गरेँ र पोखरामा क्वालिफिकेसन र पोखराको पाँच वर्षको काम गराएको अनुभवपछि अब मलाई चाहिँ काइन्ड अफ होइन स्टार्टेड टु थिङ्क द्याट वाइ डोन्ट आई स्टार्ट माई ओन बिजनेस किनभने द्याट वाज ओन बाई ब्रिटिस कपल. नेपाल मन परेर नेपालमा बस्ने लोभले हुन त हामीलाई त्यो फाइदै भएको नेपालमा बस्ने लोभले उनीहरूले काम गर्छन् उनीहरूले दिएको स्किललाई युज गरेर क्यान वी नट बी एन अन्टरप्रेन्योर. अनि त्यसपछि यो सोचिसकेपछि 2010 मैले उनीहरूलाई प्रस्ताव राखेँ कि म आफै चलाउँछु अब आफ्नो एउटा भेन्चर चाहिँ इस्टाब्लिस गर्छु भनेर त्यो पनि काठमाडौँमा. अनि त्यसपछि प्रोबेब्ली दे सो सम पोटेन्सियल अनि अन मी अनि त्यसपछि तिनीहरूले हुन्छ त भन्ने कुरा गर्यो अनि त्यो बेला 800,000 लगानीमा सुरु गर्यो 400,000 युकेको एउटा च्यारिटीसँग लिएको थियौँ अर्को 290,000 रुपियाँ पोखराको सिङ ह्यान्ड्स क्लिनिकबाट लिएको थियौँ 100,000 रुपियाँ मसँग फाइनेन्सियल थियो होइन. यो इस्युमा झन्डै 800,000 इन्भेस्टमेन्ट 2010 गर्दै गर्दा पछि के भयो हाम्रो काम देखिसकेपछि उनीहरू सेटिस्फाई भएर 400,000 चाहिँ त्यो च्यारिटीले हाम्रो लोन मिनाहा गरिदियो है. अनि पछि चाहिँ अर्को बाँकी रहेको 290,000 चाहिँ आई पेड ब्याक टु पोखरा क्लिनिक. यसरी चाहिँ क्लिनिकको अवधारणा सुरु भयो र डेफिनेटली अब च्यालेन्जेसहरू त्यो बेला चाहिँ थिए एकदम टुटी पोइन्टमा कुरा गर्दा थमेल आफैमा दिस इज नट द ब्याड प्लेस. मान्छेले सबैले क्वेसन चाहिँ रेज गर्ने वाइ थमेल तर थमेल बनाउने त हामी नै हौ नि थमेलले हामीलाई बिगारे होइन थमेल बिगारे हामी नै हौ होइन. अनि हाम्रो टार्गेट ग्रुप चाहिँ फरेनर्स. त्यसपछि के रेसिपी सोचायो भने फोहोर सफा गर्न फोहोरभित्र नै हात हाल्नुपर्छ क्या होइन. त्यसपछि हामीलाई कस्टमर तान्नु त थियो तर फोहोर सफा गर्नु पनि थियो. अनि हामीले थमेलमा 2010 नोभेम्बर फर्स्टदेखि पहिलो क्लिनिक सञ्चालन गऱ्यौँ. अनि त्यसपछि अब यो आइडिया त्यो क्लिनिक पछि अब हाम्रो सस्टेनेबल त हुनु पऱ्यो समस्याहरू त थिए दृष्टिबिन भएकै कारणले होइन समाजले ट्रस्ट नगर्नु अनि त्यसपछि अब अनप्रोफेसनल ट्रेड हुनु त्योभित्र ती कुराहरू समस्या त थिए तर त्यसलाई समस्यालाई फेस गर्न सक्यो भने मात्रै पछि त्यसको रिजल्ट आउँदा एकदमै सेटिस्फाई हुँदो रहेछ कि होइन. धन्यवाद. अब डाफे वर्क्स कि कृतिश्मा कृतिश्माजीलाई सेम प्रश्न. नमस्ते सबैजनालाई. मेरो नाम कृतिश्मा अनि म चाहिँ डाफे वर्क्स भन्ने एउटा सोसियल एन्टरप्राइजलाई रिप्रेजेन्ट गर्छु र यो यो स्टेजमा यस्तो दिग्गजहरूको माझमा बस्न मलाई एकदमै खुसी लागिरहेछ होइन. बिकज आई थिङ्क सबैजनाले आफ्नो ठाउँबाट धेरै काम गरिसक्नु भएको छ होइन. अब शान्ति चड्डा जस्तो म्याम चाहिँ हाम्रो लागि एउटा ठुलो इन्सपिरेसन पनि हुनुहुन्छ. अलिकति डाफे वर्क्सको बारेमा सुनिरहेछु अलिकति डाफे वर्क्सको बारेमा भन्नुपर्दा चाहिँ अघि मैले भने जस्तो बेसिकली यो एउटा सोसियल एन्टरप्राइज हो. अनि सुरुमा चाहिँ मैले सुरु गरेको चाहिँ एनजिओबाट हो. अहिले पनि म आबद्ध छु एनजिओमा होइन. तर हाम्रो नेपालमा चाहिँ एनजिओ कल्चर चाहिँ कस्तो भयो भनेदेखि जहिले पनि डोनर डिपेन्डेन्ट धेरै भयो हामीहरू होइन. जहिले पनि डोनर एजेन्सीबाट फन्डिङ आएको खण्डमा हामीले काम गर्ने फन्डिङ रोकेको खण्डमा चाहिँ प्रोजेक्ट नै टर्मिनेट गर्ने कि. अनि त्यो चाहिँ कस्तो भयो भनेदेखि हामीले कसैको लागि केही काम गर्छु भनेर त्यो एउटा इनिसिएसन लिएपछि चाहिँ जस्ट बिकज फन्डिङ आएन भन्ने बित्तिकै प्रोग्राम छोड्नु भनेको चाहिँ त्यो एउटा ठुलो धोका भए जस्तो लाग्छ मलाई होइन. सो हामीले त्यो त्यस्तो अवस्था नआउनको लागि हामीले के गर्न सक्छ भनेर हामी म लगायत मेरो कलिगहरू बसेर हामीले ब्रेन स्टर्मिङ गर्दाखेरि चाहिँ वी केम अप विथ दिस आइडिया अबाउट दिस सोसियल एन्टरप्राइज. बिकज भनौँ न अब शान्ति चड्डा म्याम जस्तै होइन हाम्रो राधाजीहरू जस्तै भयो होइन. सो तपाईँहरू जसरी त्यो एउटा सेट गरिदिनु भएको छ कि आफैले काम गरेर पनि हामी चाहिँ राम्रो काम गर्न सक्छौँ भन्ने जुन एउटा त्यो बाटो देखाइदिनु भएको छ आई थिङ्क हामी डाफे वर्ड्स पनि हामी त्यही बाटोमै लागिरहेछौँ.
अनि डाफेको चाहिँ मेन अब्जेक्टिभ भने के भन्दा हामीले जुन भूकम्प पश्चात धेरैजना एनजिओ आइएनजिओ इन्डिभिजुअलहरूले धेरै काम गर्नुभयो. हामीले पनि त्यतिखेर धेरै भनौँ न त्यो भूकम्प पश्चात हामीले रिलिफको लागि काम गर्दै जाँदा हामीले के फिल गर्यो भने हामीले चाहिँ त्यो खालि टेम्पोररी काम गर्नुभन्दा यही कुरालाई चाहिँ अलिकति लङ टर्मसम्म कसरी लान सक्छ भन्दा डाफे चाहिँ त्यतिखेर इट केम इन टु एक्जिस्टेन्स. सो डाफेको मेन अब्जेक्टिभ भनेको भूकम्पबाट जो चाहिँ प्रभावित हुनुभएको छ होइन, भूकम्पबाट नेपालमा प्रायः सबैजना प्रभावित हुनुभएको छ, तर जो चाहिँ अलिक धेरै प्रभावित हुनुभएको छ हामीले चाहिँ उहाँहरूलाई लिएर आएर काठमाडौँमा राखेर छ महिनादेखि दस महिना अन्तरालको हामीले तालिम प्रोभाइड गर्छौँ, जसमा चाहिँ उहाँहरूले खाने बस्ने सबै व्यवस्था हामीले गरिदिन्छौँ. अनि त्यो तालिम लिइसकेपछि चाहिँ धेरैजना उहाँहरू आफ्नो कम्युनिटीमा फर्केर केही गर्न सक्नुहुन्छ. हामीले त्यो चाहिँ हाम्रो मेन अब्जेक्टिभ चाहिँ त्यो हो. अनि त्यो सँगसँगै त्यो भने पनि कस्तो भयो भने जबसम्म हामीसँग रिसोर्सेस हुन्छ हामीले तबसम्म मात्रै त्यसलाई निरन्तरता दिने भयौँ, त्यसपछि फेरि हामी आफ्नो बाटो लाग्न सक्छौँ. सो त्यो नगर्नको लागि हामीले त्यही तालिम लिनेबाट पनि कतिजनालाई चाहिँ सेलेक्ट गरेर हाम्रो प्रोडक्सन युनिट हामीले क्रिएट गऱ्यौँ, जसले गर्दाखेरि हामीले 2016 को एन्डमा चाहिँ हामीले डाफे वर्क्स एन्टरप्राइज एउटा स्टोर नै हामीले खोल्यौँ, एउटा आउटलेट नै हामीले खोल्यौँ, जसमा चाहिँ त्यही दिदी बहिनीहरूले बनाएको सामानहरू चाहिँ हामीले बेच्न थाल्यौँ. त्यो गर्ने बित्तिकै कस्तो भयो भने हाम्रो मोटिभेसन एकदमै हाई भयो, बिकज फर्स्ट टाइम एनजिओमा काम गरेपछि कोहीसँग पैसा नमागिकन आफैले सामान बेचेर पैसा लिँदाखेरिको जुन त्यो क्षण छ नि त्यो भन्न एकदमै एकदमै उत्साहित भयो. त्यो फर्स्ट टाइम एभर हामीले आफ्नो मेहनतले सामान दिएर पैसा लियौँ होइन. सो त्यो कुरा चाहिँ हाम्रो लागि एउटा ठुलो मोटिभेसन भयो. अनि त्यसलाई कन्टिन्यू गरेको अलमोस्ट हाम्रो 18-19 मन्थ्स भयो. अनि हामीले के गर्यौँ भने डाफे वर्क्समा चाहिँ हामीले एउटा एन्डाउमेन्ट फन्ड क्रिएट गरेका छौँ, कोर्स बचत कोर्स हामीले क्रिएट गरेका छौँ, जुन चाहिँ अहिलेको मितिमा हामीसँग करिब 36 लाख रुपिस चाहिँ हामी जम्मा गरिसक्यौँ होइन. त्यो भने चाहिँ हाम्रो लागि चाहिँ एकदमै प्राउड मोमेन्ट हो होइन. तर यो भने आई थिङ्क एउटा सबैको लागि एउटा मोटिभेसन पनि के हो भनेदेखि एनजिओबाट सोसियल एन्टरप्राइजमा उत्रेर यसरी पनि काम गर्न सक्छौँ भनेर. किन त्यो कोर्स भनेको हामीले मेरो पर्सनल युजको लागि कसै पनि पर्सनल युजको लागि भएन, त्यो कोर्सबाट आएको इन्ट्रेस्ट मात्र युज गरेर चाहिँ हामीले अर्को आउँदो वर्षमा हामीले त्यसरी नै अरू दिदी बहिनीहरूलाई चाहिँ हामीले यस्तै तालिम प्रोभाइड गर्न सक्छौँ. सो डाफेको भन्नुपर्दा त्यही हो. मोटिभेसन भनेको चाहिँ अब मेरो एकदमै पर्सनल मोटिभेसन भनेको आई थिङ्क पहिलादेखि नै एउटा चाहिँ कस्तो हो भने म मान्छे हो होइन, म समाजको एउटा व्यक्ति हो, सो मेरो एउटा दायित्व छ भने म त्यसरी नै बुझ्छु. सो आई थिङ्क मेरो लागि चाहिँ त्यही नै मोटिभेसन हो. थ्याङ्क यू. थ्याङ्क यू हाम्रो सबै प्यानलिस्टलाई. अर्को प्रश्न चाहिँ नि यसो भनौँ न, हामीले काम गर्ने एरियाको हामी धेरै जस्तो पिछडिएकै समुदायहरूसँग अथवा मार्जिनलाइज कम्युनिटीहरूसँग काम गर्छौँ होइन, म त नभनौँ हजुरहरू, र त्यसमा त्यो कम्युनिटीसँग काम गर्दाखेरि चाहिँ लाइक मेन च्यालेन्जेसहरू चाहिँ के थियो? अब हजुरले 1980s सुरु गरेको भन्छु, फर्स्ट टाइम त्यो लोन लिँदाखेरि कुन इयर? ए 1990s त्यति बेला एकल महिला होइन गएर ब्याङ्कमा गएर लोन दे भन्दाखेरि मान्छेहरूले नपत्याउने कहाँ त्यस्तो इस्युजहरू आएको थियो अब त्यो 90s. अहिले त महिला नेपाली महिलाहरूलाई धेरै गाह्रो छ, त्यति बेला झनै गाह्रो थियो होइन. हजुर पाउन त ह्याप्पी भने चाहिँ पाइन्छ. र त्यसै गरी बर्न भिक्टिम्स र नेत्रविहीन व्यक्तिहरूलाई पनि समाजले हेर्ने दृष्टिकोण, महिलालाई समाजले हेर्ने दृष्टिकोण चाहिँ अलिक छुट्टै हुन्छ भनौँ न. त्यसलाई चाहिँ कसरी ओभरकम गर्न खोजिरहनु भएको छ तपाईँको बिचले? कसरी चाहिँ त्यो चेतना हुन्छ नि जागरुक गर्न प्रयास गरिरहनु भएको छ, र कतिसम्म चाहिँ नि सक्सेसफुल हुनुभएको छ त्यसमा? यो कस्तो छ भने मेरो अनुभव, मान्छेहरू चाहिँ मसँग पैसा छैन भने मसँग त एक सुक्को पनि थिएन. जब मैले यहाँलाई ब्याकग्राउन्ड भनिहालेँ, मेरो तगडा ब्याकग्राउन्ड, राणाजीको छोरी होइन, वीर शमशेरको फनातिनी, तर मेरो भाग्य र दुर्गम क्षेत्रमा बस्ने महिला, गोठमा बस्ने महिलाको र उसको र मेरो भाग्य एउटै रहेछ भने मैले बुझेँ आइमेहरूको. किनभने छोरीहरू लिएर आएछ, भाइहरूले राखेनन्, दिदीबहिनीले बस भनेनन्, साथीभाइले ठाउँ खोजिदिउँला भने
होइन तर म पढेको थिएँ म सक्षम थिएँ एजुकेसन भन्ने त्यो एउटा यस्तो खम्बा हो त्यसले कहिले पनि कसैसँग भिख माग्नलाई चाहिँ उ गर्दैन भनेपछि यो जस्तो लोन लिनलाई मलाई त एकदम 15 लाख रुपियाँ त 3 दिनमै आयो किन मैले जुन लेखेको थिएँ म बाहिरबाट माल मगाउँदिनँ म देशकै स्रोत साधनलाई परिचालन गर्छु र मेरो काम गर्ने कहाँ त भन्दा मैले बाजुरा भने काठमाडौँ भक्तपुर यो त भनिनँ नि आज 20,000 मान्छेहरू लाभान्वित छन् त्यहाँ भनेदेखि आज युनाइटेड नेसनले मलाई बोलायो त्यही बाजुराले त्यो बाजुराले भने त्यो के लेखेको थियो भने वाट क्यान अ सिङ्गल वुमन डु टु मेक द लाइफ्स अफ 20,000 पिपल भनेर होइन डिफ्रेन्स भयो भनेर भनेदेखि त्यही बाजुराले मलाई जापान लिएर गयो त्यही बाजुराले मलाई युएस लिएर गयो भनेदेखि यु क्यान सोध्नुपर्छ मलाई इम्पोर्ट गर्नु परेन विदेशबाट माल ल्याउनु परेन त्यो आँट आउँदा आउँदा म महिला उद्यमी वुमेन अन्टरप्रेनर्स एसोसिएसनको पनि म वान अफ द फाउन्डर हो देन हामीहरूले महिलाहरूलाई अब एसोसिएसन खडा गऱ्यौँ तालिम दियौँ अब के गर्ने त महिलाहरूले बनाएको माल कहाँ बेच्ने भन्दा हामीले विन कोअपरेटिभ खोल्यौँ त्यसबाट भएन भनेर मैले चाहिँ नि एकदमै म एफएनसिसिआई उद्योग वाणिज्य महासङ्घमा 14 वर्ष एक्जिक्युटिभ मेम्बर त्यो पनि मेरो पुरा जवानी त्यहाँ दिएको कारण मलाई सिक्नु थियो महिलाहरूको फेडरेसन कसरी खडा गर्ने भनेर भगवान्को कृपाले अहिले महिला उद्यमी महासङ्घ पनि छ आँट्नुपर्छ मसँग छैन भनेर नबस्ने सबभर मैले भने भाग्य भनेको एउटै हो म पनि मेरो श्रीमान स्वर्गीय हुँदा परालमै सुते अमेरिकामा पढ्या भए पनि त्यही काँडा खाएँ त्यही मेरो पालो 8 दिनमा छोडिदिएँ त्यो पनि बाहिर गइदिएँ चित्तै बुझेन चित्त नबुझेपछि मान्छे यहाँ त बसिनँ इन्डिया गइदिएँ मेरो पालो होइन त्यही हो आफूलाई मन लागेको कुरा गर्नुपर्छ उसले के भन्ला उसले के भन्ला डोन्ट वरी तपाईँ सक्षम हुनुभएपछि कसैले केही गर्न सक्दैनन् मलाई राजा ज्ञानेन्द्रले एकचोटि सोधिबक्स्यो यही चेन्ज हुने बखतमा तिमी के गर्दैछौ सरकार आई एम राइडिङ माई ओन हर्स द वे आई वन्ट उहाँले के मर्जी भयो तिमी त कस्तो भाग्य माने आई एम ट्राइङ टु टेक द हर्सेस टु द रिभर बट दे आर नट ड्रिङ्किङ वाटर त्यस्तै हो अनि आँट्नुपर्छ क्या छैन भनेर नबस्नु अब महिलाहरू जब उद्यमी महिला सङ्घ खोल्यौँ दिदी हामी के गर्ने त भनेर यसरी सोध्नु थाल्यो म कन्सल्टेन्ट थिएँ फ्रीमा पाएका छौ मैया हो घरबाट हामी विनमा जाने भनेर मेरो पालो 150 रुपियाँ चार्ज गर्न थालेँ महिलाहरू कम भए के गर्ने त दिदी भन्न पनि छोडे हामी यो गर्छौँ मैले पनि किन आत्तिएको तिमीहरू किन आत्तिएको लाज मर्नु होइन बाबु अहिले पनि 90% अफ द इम्पोर्ट इज फ्रम इन्डिया लिभ अलोन बाहिरको ठाउँबाट 90% हामी के लुला लङ्गडा भयौँ खानेकुरा चामल दाल मसला मैले महिलाहरूलाई के भने तिमीलाई पेटिकोट सिलाउनु आउँछ पेटिकोट सिलाउ अनि दिदी त्यो बसेको कपडाको के गरे इनार बनाऊ 5 वटा इनारको 25 रुपियाँ लज्जा त त्यसरी डोरा ल गुन्द्रुक बनाऊ ल मसौरा बनाऊ ल अचार आज हेर्नुहोस् त बिक्री भएको छ नि खानेकुरा र लाउने कुरा कहिले मर्दैन कागज पनि कहिले मर्दैन ठिक छ अहिले कम्प्युटर आयो ल कागजको बिजनेस धुस्न भयो भनेर त्यो कागजबाट लेख्न मात्रै त पर्दैन म त मेरो ठुल्ठुलो संस्था ह्याबिटाट युकेले मेरो माल किन्छ जी भन्ने संस्था होलसेलर अमेरिकामा डेनमार्कमा अस्ट्रेलियामा अक्सफ्याम ट्रेडिङ मेरो माल त गइरहेछ मेरो भाटबटिनीमा 2 पसल छ कुपनडोलमा पसल छ मान्छेहरूलाई रोजगारी तर मौका काम गर्ने मान्छेहरूले पढ्नै पर्छ तिमीहरू बिहान कलेज जाऊ 10 बजे टुट्ट भात पकाऊ खाऊ र काम गर महिनाको 10-12 हजार कमाउँछन् बाउ आमालाई गाह्रो हुँदैन नि त त्यो गरेपछि भनेपछि यही हो मेरो कुरा आँट्नुपर्छ गरौँ नगरौँ गरौँ मसँग 50,000 भएपछि म बिजनेस स्टार्ट गर्छु नभन्नु कि 5 रुपियाँ हुँदा नारी छाम्न पऱ्यो थ्याङ्क यू
हाम्रो शान्ति म्यामलाई चाहिँ अरू कार्यक्रममा पनि जानुपर्ने भएको भएर फुल चढाउन जानुपर्छ अरे. रेस्ट इन पिस अटल बिहारी वाजपेयी. उहाँ चाहिँ जानुहुन्छ. सो दादाजी, त्यही अलिकति त्यो समाजले हेर्ने दृष्टिकोणको कुरा गर्दाखेरि तपाईँले चाहिँ कस्तो खाले च्यालेन्जेसहरू पाउनुभएको थियो? समाजले तपाईँलाई हेर्ने दृष्टिकोण होइन, बर्न भिक्टिम्सलाई हेर्ने दृष्टिकोण कस्तो छ र तपाईँको संस्थाले चाहिँ त्यसलाई कसरी चेन्ज गर्न प्रयास गर्दैछ? थ्याङ्क यू. सबभन्दा पहिला त म तपाईँलाई एउटा भन्छु, हामी बर्न भिक्टिम होइन बर्न सर्भाइभर भन्न रुचाउँछौँ. भिक्टिम भन्दाखेरि त्यसलाई अलिकति नराम्रो हुन्छ होइन जस्तो लाग्यो चाहिँ. अर्को कुरा च्यालेन्जिङ भन्दाखेरि अब सोसाइटीले हामीलाई अहिले पनि त रुचाएको छैन, पहिला मात्र होइन. अब मेरो परिवारमा मलाई एकदमै राम्रो थियो, मलाई सोसाइटीले एकदमै स्वीकारेको थियो. तर मेरो दिदीबहिनीहरू जो थियो उहाँहरूलाई स्वीकारेको थिएन. उहाँहरूलाई अब हामीले काम गर्ने त भन्यौँ, मैले सबैलाई बटुलेर लेट्स वर्क भने अनि सबैजनालाई जम्मा गर्न पनि सफल भएँ. तर काम गर्ने के काम गर्ने त, पैसा कहाँबाट आउँछ त? अघि हाम्रो साथीले भन्नुभयो जस्तो हामी नर्मली विदेशीको मुख ढाकेर बस्ने, ए विदेशीले आज लाख रुपियाँ दिन्छ त्यो नसिधेसम्म काम गर्ने अनि सिधेपछि हामी चाहिँ अब चुप लगाएर बस्ने भन्ने कुराहरू भएको भएर हामीले चाहिँ नर्मली अब एनजिओबाट नजाउँ, हामी आफूसँग जे जति पैसा छ जो जोसँग छ त्यसले आफ्नो घरबाट लिएर आउँ, कति छ त्यति घरमा काम नलागेका कपडाहरू रिसाइकल गरौँ, त्यहाँबाट काम सुरु गरौँ भन्दा हाम्रो बहिनीहरूले घरमा अब च्यातिएर राखिराखेको तन्नाहरू भयो, आमाले लगाएको साडीहरू भयो अनि कुर्ता सुरुवाल अथवा दाजुभाइले लगाएका टिसर्टहरू त्यसो लिएर आएर हामीले त्यसलाई रिसाइकल गर्दै सपिङ ब्यागहरू बनाउँदै अनि पाउच सानो सानो पाउचहरू बनाउँदै काम गऱ्यौँ. अनि काम गर्दा धेरै डिफिकल्टिजहरू आयो किनभने नर्मली बर्न भइसकेपछि जब आगोले पोल्छ तब लेडिजहरूको फेस र हात नै पोल्छ. हाम्रो कति दिदीबहिनीहरूको औँलाहरू छैन, उहाँहरूलाई काम गर्न यति डिफिकल्टिजहरू छ. उहाँहरू काम गर्दा अब हामीले कसरी गर्ने, अब यो कसरी सिलाउने अथवा यो कसरी बुन्ने भन्ने उहाँहरू काम गर्न यति उहाँहरूलाई त्यो काम गर्नको लागि त्यो कन्भिन्स गर्नलाई मलाई 6 months जति नै लाग्यो. अनि 6 months पछि चाहिँ उहाँहरू स्लोली एक बाई एक गर्दै आएर काम गर्न थाल्नुभयो. अब हामीले बनाएका यो सपिङ ब्यागहरू रिसाइक्लिङहरू हामीले बजारमा दिदीबहिनीहरू आफन्तहरूलाई फ्रीमा बाँड्यौँ, लिनुहोस् हामीले यसरी बनाउँछौँ भन्दा कति दिदीबहिनीहरूले छिए यस्तो साडीले बनाएको लुगा पनि चलाउँछ, छ्या यस्तोमा पनि भेजिटेबल बोक्छ, ए तिमीहरू जस्तोले बनाएको सामान पनि हामीले युज गर्छौँ भनेर फालिदिएको हाम्रै अगाडि पनि उहाँहरूले कति फालेर चाहिँ हामीलाई अवहेलना गर्नुभयो. त्यसको बावजुद पनि मैले दिदीबहिनीहरूलाई होइन हामीले गर्नुपर्छ, त्यो साडी कुहिएर जान्छ फाल्छ, हामीले त्यसलाई चाहिँ रियुज गर्नुपर्छ, आज एकजनाले फाल्छ तर दुईजनाले युज गर्नुहुन्छ भन्दै कन्भिन्स गर्दै आउँदाखेरि आज आएर कति दिदीबहिनीहरू हाम्रा आमाहरू हुनुहुन्छ उहाँहरूले ए तपाईँहरूले यस्तो बनाउनुहुन्छ हामी तपाईँहरूलाई कपडा प्रोभाइड गरिदिउँ अथवा चाहिँ केही टिसर्टहरू प्रोभाइड गरिदिउँ के प्रोभाइड गरिदिउँ भन्नुहुन्छ. आज अहिले हाम्रो अफिसमा कति दिदीबहिनीहरूले पुरानो बिट्सहरू उहाँहरूले लगाएर फालिराखेको बिट्सहरू ल्याइदिनुहुन्छ, एकदमै खुसी लाग्छ. च्यालेन्जिङको बावजुद पनि आज यो ठाउँमा आउँदा चाहिँ धेरै धेरै खुसी लाग्छ र मेरो दिदीबहिनीहरू जो मसँग काम गर्नुभएको छ बर्न सर्भाइभरकाहरू उहाँहरू आफ्नो हात गुमाउनु भएर पनि आफ्नो अनुहारमा कुरूपता भए पनि हामी आज समाजमा उहाँहरू आउनुभएको छ त्यसमा धेरै खुसी छु म. धन्यवाद. हस् चिरञ्जी. अलराइट, थ्याङ्क यू अगेन. मैले अघि नै जस्तो पहिल्यै प्रश्नमा च्यालेन्जिङको चाहिँ कुराहरू चाहिँ के राखेका थिएँ, बेसिकली हामी एउटै लेभलका मान्छेहरू सबैसँग चाहिँ भेट भएको छ ताकि फरेनहरूलाई चाहिँ एक हिसाबले एक्सेप्ट नगर्ने. हामी पनि लगभग कसो भने मैले पनि सधैँ युज गर्ने शब्द फरेनहरू भनेको चाहिँ मुतको न्यानो हो भन्छु कि म होइन. बच्चाहरूलाई एकछिन चाहिँ
हुन्छ नि पिसाब गर्दासम्म पिसाब तात्दासम्म चाहिँ बच्चा बसिरहेको हुन्छ, पछि त त्यो चिज चिसै हुन्छ होइन। अनि मैले चाहिँ त्यो टर्मिनोलोजी युज गरिरहेको हुन्छु। अब यो हामी कसरी सस्टेनेबल छौँ भन्ने बारेमा जानुभन्दा पनि होइन, क्लाइन्टकै पैसाबाट चाहिँ हामी सस्टेनेबल छौँ र नयाँ क्लिनिकहरू चाहिँ सेटअप गर्ने स्टुडेन्टहरूलाई ट्रेनिङ दिने गर्छौँ, यो चाहिँ एकदम सर्टकटमा। प्रश्न दोस्रो प्रश्न चाहिँ च्यालेन्जिङको सन्दर्भमा मैले अघि पनि केही कुरा राखेको थिएँ। हाम्रो त यो डिसएडभान्टेज ग्रुप सबभन्दा पहिला डोमिनेसन कहाँबाट सुरु हुन्छ भने फ्यामिलीबाट हुन्छ कि। जस्तो के हुन्छ, हामीले त पढ्नसम्म पाइयो, पढ्न नपाउनेहरूको सन्दर्भमा त कुरै छोड्दिउँ। अब कहाँ कतै चाहिँ पहाडतिर भयो भने कोदो पिनेर बस्ने, अरू के गर्ने, गीत गाउने, त्यस्तो होला। हामी पढ्न पाउनेको सन्दर्भमा पनि के हुन्छ, फ्यामिलीबाट डोमिनेसन। दाजुभाइ हुन्छ नि साङ्ग छ, दिदीबहिनी साङ्ग छ भने उनीहरूलाई चाहिँ बोर्डिङमा पढाइन्छ, हामीलाई चाहिँ सकेसम्म कहाँ फ्रीमा पढाउन पाइन्छ त्यहाँ चाहिँ खोजेर हिँडिन्छ कि। भनेको डिस्क्रिमिनेसन अथवा च्यालेन्जिङ भनेको सबभन्दा सुरुमा हाम्रो लागि घर नै हो है, बिगिनिङ त्यहाँबाट आउँछ। अब जबको सन्दर्भमा त अघि मैले दुई तिनवटा च्यालेन्जेसहरूको कुरा गरिरहेको थिएँ। पहिलो प्रश्न, पहिलो कुरा त मैले एज अ बिइङ भिजुअली इम्पेयर्ड अरूबाट सहयोग पाउनु नै एकदमै जटिल थियो। अब उसैबारे यिनीहरू कसरी हिँड्छन् समाज, त्यहाँ मान्छे हामी हाम्रो एक्टिभिटिज भयो भने कसरी हिँड्छन् कसरी खान्छन् टाइपका क्वेसनहरू चाहिँ रेज हुन्थ्यो। अरू माथिल्लो लेभलको सोच्ने ओ गर्ने त त्यो कुरै थिएन, त्यो एउटा पार्ट भयो। अनि अनप्रोफेसनल ट्रेड त्यो बेला हुँदाखेरि हामीलाई चाहिँ हुन्छ नि पुलिसहरूले हेर्ने, हामीलाई चाहिँ यो म चाहिँ त्यतिखेर कसरी चाहिँ चित्रण गर्छु, फ्री सेक्युरिटी पाइन्थ्यो क्या, पुलिसले तलदेखि माथिसम्म निगरानी गरिरहेको हुन्थ्यो बिहान हाम्रो अफिस सुरु हुँदादेखि साँझसम्म। अनि त्यसपछि जो फ्री सेक्युरिटी थियो, जुनसुकै पर्सेप्सनले भयो भने हामीलाई त काम लाग्यो नि त, त्यसलाई त्यो हिसाबबाट म पोजिटिभ ढङ्गबाट बुझ्छु, अर्को एङ्गलबाट उनीहरूले गरे भए पनि त्यो पनि एउटा चाहिँ च्यालेन्जिङ थियो, सबैलाई एउटै डालोमा हालिदिन। अनि फाइनेन्सियल च्यालेन्जेस त छँदै थियो, समाजले नबुझ्ने कुराहरू ती कुराहरू त छँदै थियो। अनि बेसिकली पछि अझै हामीबाटै समस्या थियो, हामीरै मतलब बेसिकली भिजुअल इम्पेयर्डहरूले नै पनि केही संस्थाहरूले केही एनजिओ लगायतकाल त र खुट्टा मार्ने काम भन्ने हुन्छ नि यस्ता शब्दहरूसम्म युज गर्थे। हामीले 2011 ट्रेनिङ सुरु गरौँ न त भनेर पहिलो वर्ष भ्याकेन्सी अनाउन्समेन्ट गर्दाखेरि त जम्मा 5 एप्लिकेसन परेको थियो कि। भनेको हामी आफैमा चाहिँ समस्या थियो भने अरूसँगबाट त के एक्सपेक्टेसन राख्ने चान्सेस थियो र। अब पछिल्लो चरणमा त त्यो कुराहरू बढ्दै गयो भन्दा यहाँदेखि नै कुराहरू सुरु भएको थिए यो च्यालेन्जेसहरू। यसलाई ओभरकमको लागि बेसिकली हामी सबभन्दा ठुलो की वर्ड फर दिस इज टु बी प्यासनेट। यदि हामीले ल अब यहाँ हामीलाई ठमेलमै यो हिसाबले यो पर्सेप्सनले हेरिरहेको छ, मान्छेहरूले हामीलाई पनि नेगेटिभ हेरेको छ, कम्युनिटीले हेल्प गरेको छैन भनेर छोड्या भए त्यो बिजनेस चाहिँ त्यत्तिकै बन्द हुन्थ्यो, अहिलेसम्म हाम्रो 3 आउटलेट नै हुँदैन थियो कि। एउटा त वी बिकेम रियली प्यासन होइन, अन्टिल एन्ड अनलेस पिपल अन्डरस्ट्यान्ड, त्यो बेलासम्म चाहिँ अलिकता प्यासनेट भएरै काम गऱ्यौँ। दोस्रो काममा अनेस्टी है, वी डिड नट डु द फेक वर्क, किन मान्छे भित्रै आएर कसैले हेर्छ भने पनि देखोस् होइन। पत्रिकाहरूमा जाँदाखेरि पनि हामीले मजाले के गऱ्यौँ, त्यो बेसिकली फोटोहरू चाहिँ डाइरेक्ट खिच्ने होइन, खिच्न लगाएर हामीले तिनै फोटोहरू चाहिँ हाल्ने गरिरहेको थियौँ। र तेस्रो बेसिकली ओभरकम गर्ने त्यो सन्दर्भमा हामीलाई 2012 सेकेन्ड यो सूर्य नेपाल आशा सोसियल एन्टरप्रेनरसिप 2012 धेरै ठुलो हेल्प गर्यो। त्यसपछि के भयो भने मिडिया कभरेज भयो कि, मिडिया कभरेज एकदमै धेरै राम्रो भयो, त्यो अगाडि नै पनि राम्रो भयो, झन् त्यो अवार्ड विन गरिसकेपछि त धेरै ठुलो चाहिँ अचिभमेन्ट भयो। र मान्छेहरूले अहिले त्यो ठमेलको एरियामा हिँड्दाखेरि सिङ ह्यान्स हो भन्छ, अथवा कोरियाहरूले चाहिँ सिङ ह्यान्स कहाँनिर भन्दा दे आर भेरी वेल नोन भन्ने हुन्छ नि, त्यो कम्युनिटी नै अहिले कम्प्लिटली चेन्ज भएको छ। त्यो भाषामा चाहिँ हाम्रो पहिलेदेखिका कति हो, अब
हुन्छ नि दृष्टिबिनहरूले के अरे मसाज गर्ने भन्न नजान्ने ठाउँमा के भन्नुपर्ने ठाउँमा नदेख्नेले भन्ला नि ती भाषिक परिवर्तन लामो कुराहरू लामो समयका कुराहरू हुन् नत्र त्यो कम्युनिटी पनि चेन्ज भएको छ फ्यामिलीमा पनि अहिले हुन्छ नि बिस्तारै अब त्यो कमाउन सक्ने दिन सक्ने भइसकेपछि फ्यामिलीको एटिट्युड पनि चेन्ज भएको छ र कम्युनिटीलाई पनि त्यसै गरी विशेष गरी मिडिया र आफ्नो इच्छा शक्तिका कारणले चेन्ज गर्न सफल भएका छौँ भन्ने लाग्छ धन्यवाद धन्यवाद हाम्रो अडियन्सबाट केही क्वेसन सोध्न चाहनुहुन्छ हाम्रो उद्यमीहरूलाई एनीबडी छैन भने चाहिँ म अन्तिम प्रश्न सबैजनालाई हाम्रो टाइम पनि अब सकिन लागिसकेको छ तपाईँले तपाईँहरूलाई समाजबाट चाहिँ कस्तो सपोर्ट आइदिनुहुन्थ्यो जस्तो लाग्छ एउटा कुरा मान्छेहरूले यो एउटा कुरा बुझ्दै चाहिँ नि मेरो जिन्दगी कति आनन्द हुन्थ्यो भन्ने जस्तो कुरा हो भने त्यो के होला राधाजीबाट सुरु गरौँ धन्यवाद हामी एज अ लाइक आगोले पोलेको दिदीबहिनीहरूलाई समाजबाट यति गरियोस् कि हाम्रो शरीर मात्रै जलेको हो हाम्रो मन जलेको छैन हाम्रो आँख जलेको छैन हामीलाई पनि एउटा सत्य व्यक्ति जस्तो गर्नुहोस् हामीलाई बिचरा भनेर सम्बोधन नगर्नुहोस् हामीलाई पनि तपाईँहरू जस्तै भन्नुहोस् हाम्रो एउटा स्लोगन छ डन गिभ अस सिम्पथी गिभ अस अ चान्स भनेर हामीलाई पनि नर्मल व्यक्ति जस्तो व्यवहार गरिदिनुहोस् भन्ने सबैमाथि चाहिँ एउटा विनम्र अनुरोध गर्न चाहन्छु धन्यवाद र उहाँहरूको स्टलभित्र पनि छ त्यहाँ गएर पनि केही यसो सपोर्ट गरिदिनु होला भन्ने अनुरोध छ र त्यस्तै चिरञ्जीवीजी एउटा कुरा समाजले बुझ्दै आनन्द हुने के हुन्छ हजुर यो समाज कस्तो टाइपको छ अलिकति भन्ने बुझेर बुझ पचाउने टाइपको समाजका मान्छेहरू धेरै छन् अब अहिले डिसेबिलिटीको फोरम अहिले यहाँ मान्छेहरूलाई लगाउनु भयो होइन जोसुकैलाई पनि अलि इन्टेलेक्चुअल कम्युनिटीका सर्कलका मान्छेहरूलाई लु डिसेबिलिटीको सेक्टरमा के अरे बारेमा केही बोलिदिनुहोस् न भन्यो भने दुई घन्टा स्टेज तताएर बोलिदिन्छ भरे अपर्च्युनिटी दिने बेलामा चाहिँ त्यो प्रब्लम नै छ सो एउटै शब्द एउटै वर्ड भनेको हामीलाई दया नदेखाउनुहोस् अवसर दिनुहोस् होइन अवसर दिनुहोस् अवसर के अरे प्लेटफर्म दिनुहोस् र अवसर दिनुहोस् कुरा यति मात्रै हो हामी गर्न चाहिँ हामी आफै तयार छौँ प्लेटफर्म र अवसर दिनुहोस् यति नै हो मैले भन्नुपर्दा चाहिँ बिकज अब मैले डाफे वर्क्स रिप्रेजेन्ट गर्ने भएको भएर जसरी हामीले चाहिँ नेपालमा बसेर नेपालीहरूलाई नै इम्प्लोइमेन्ट दिएर हामीले लुगाहरू होइन जति पनि हामीले प्रडक्ट्सहरू निकालिरहेछौँ हाम्रो प्रडक्ट्स चाहिँ जस्ट बिकज ए नेपालमा बनेको किन्दिउँ न भन्दा पनि नेपालमा बनेको सामान पनि राम्रो हुन्छ भनेर त्यसलाई एकचोटि सेकेन्ड चान्स चाहिँ दिउँ भन्छु होइन जस्तै पहिला चाहिँ हाम्रो जुन मेन्टालिटी थियो नि नेपालमा बनेको नेपाली भएर एउटा दुइटा सामान घरमा राखौँ भन्नुभन्दा पनि बिकज हामीले अहिले चाहिँ क्वालिटी सर्भिस होइन जस्तो भनौँ न क्वालिटी सर्भिस क्वालिटी प्रडक्ट्स हामीले फोकस गरिरहेको भएर चाहिँ मैले भन्नुपर्ने चाहिँ आई थिङ्क होइन गेट लोकल गो लोकल भन्छु डाफेको जुन चाहिँ हाम्रो ट्याग लाइन हो थ्याङ्क यू फाइनली अघि सुरु गर्दाखेरि हामीले भनेको थियौँ के अरे मेडिसिटी हस्पिटलको वरिष्ठ गाइनोकोलोजिस्ट डाक्टर निरा सिंह श्रेष्ठजी हामीसँग प्यानलमा हुनुहुन्छ भनेर र उहाँको एउटा एकदमै इम्पोर्टेन्ट अपरेसन भएको भएर उहाँ आउन अलिक ढिला भएको छ तर अब चाहिँ डाक्टर निरा सिंह श्रेष्ठजी आइपुगिसक्नु भएको छ आफ्नो इम्पोर्टेन्ट काम सकाएर उहाँलाई स्टेजमा क्लोजिङ रिमार्क्स दिन चाहिँ बोलाउन चाहन्छु म डाक्टर श्रेष्ठ प्लिज नमस्ते सबैजनालाई सर्वप्रथम म सबैजनालाई आई वन्ट टु से भेरी भेरी सरी आई सी सेटमा एउटा अपरेसनमा व्यस्त भएँ त्यसपछि पनि आई वाज ट्राइङ टु रिच हे अन टाइम तर हाम्रो ट्राफिक यु नो हाउ इट इज एन्ड देन एउटा लेन मैले रङ लिएँ देन आई हेभ टु मेक द होल 360 degrees सो सरी फर द्याट ओके र एज अ गाइनोकोलोजिस्ट यो राम्रो अपर्च्युनिटी हो मेरो लागि तपाईँहरूको सामान्य यसरी आएर केही बोल्न पाउँदा भन्न पाउँदा तिज फेस्टिभल हामीहरूको लागि ठुलो फेस्टिभल हो त्यो सँगसँगै हामीले जहिले पनि म आफै पनि एभ्री तिजमा अरू बेला याद हुँदैन तर तिजको दिन सिन्स त्यो दिन मेरो केही पनि खाँदिनँ फास्टिङ डे हो म आफ्नो हेल्थ चेकअप चाहिँ तिजको दिनमा एभ्री इयर आई डु ओके सो एक किसिमको रिमाइन्डर पनि हुन्छ तिज भनेको फिमेलहरूको एउटा राम्रो चाड हो त्यसमा सबभन्दा पहिला स्टार्ट्स विथ our physical health. If it's good, then only we can enjoy rest of the things in the world.
सो त्यही हिसाबले म सबैजना दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तिजको बेलामा आफ्नो हेल्थ चेकअप चाहिँ इफ नट सेम डे एक दिन अगाडि एक दिन पछाडि एउटा हामीले मार्क गर्नको लागि यो राख्नु जरुरी हुन्छ र त्यो भन्दै गर्दा हाम्रो हस्पिटल यसले फिमेलहरूको लागि धेरै राम्रो कामहरू गरिरहनु भएको छ जसमा हामीले फिमेल फ्रेन्डली किन अहिलेसम्म धेरै ठाउँमा गयो भने हस्पिटलहरूमा फिमेलहरूलाई अलि इन्टिमिडेसन या त्यस्तो खालको प्राइभेसी या एउटा फ्रेन्डको लेभलमा डक्टरले एडभाइस नदिएको जस्तो खालको फिल गर्नुभएको हुन्छ अरे भनेर आइएम बिङ टोल्ड बाई माई पेसेन्ट्स हु कम टु मी एन्ड आई एज फार एज आई क्यान आई ट्राई टु बी फ्रेन्डली एट द सेम टाइम आई लाइक टु डु गुड फर देम बेस्ट सर्भिस दिन खोज्छु कन्फिडेन्सियालिटी इज वान इम्पोर्टेन्ट थिङ आई ट्राई टु मेन्टेन अनि कतिपय सर्भिस जुन चाहिँ वर्ल्डमा अभाइलेबल भइसक्यो हाम्रो देशहरूमा हामीले नदिइरहेको सर्भिसेसहरू पनि छ अहिलेसम्म पनि त्यो चाहिँ हामीले उहाँहरूको लागि अभाइलेबल गराउन सकेको छौँ मेनली पेनलेस डेलिभरी हामी फिमेलहरूमा अहिले सबभन्दा फियर फ्याक्टर के भएको छ नर्मल डेलिभरी गराउँदिन बिकज पेन हुन्छ त्यसले गर्दा सिजेरियन सेक्सन रेट इज गोइङ रियली स्काई हाई त्यसमा धेरै जसो आजकल मैले मिडिया पनि हेर्दै थिएँ आई डु नट वान्ट टु क्रिटिसाइज बट मेन दोष चाहिँ डक्टरलाई दिने दे आर बिङ कमर्सियल यस्तो लुट मचाइरहेछ अल द टाइम पार्टली त्यो पनि हो आई विल नट डिनाई द्याट बट एउटा अर्को इम्पोर्टेन्ट कारण चाहिँ पेनसँग फियर हो हाम्रो फिमेलहरूमा त्यसले गर्दा वी थट हाउ क्यान वी हेल्प देम सो फाटो फुट्टो अरू हस्पिटलमा पनि पेनलेस डेलिभरी भइराखेकै थियो बट वी हेभ स्टार्टेड इट एज अ वी अफर इट टु एभ्रीबडी त्यसले गर्दा वुमेन्स आर रियली कम्फर्टेबल दे आर इन्जोइङ देयर प्रेग्नेन्सी दे आर इन्जोइङ देयर डेलिभरिज एज वेल सो एउटा सर्भिस हामीले त्यो प्रोभाइड गरिरहेको छौँ अदर देन द्याट वर्ल्डमा एभ्री वे इट ह्यापन्स प्रेग्नेन्ट कपल कम फर प्रिनेटल क्लासेस वे दे लर्न अबाउट देयर प्रेग्नेन्सी के हुनसक्छ दे वन्ट टु गेट द होल एक्सपिरियन्स अफ इट दे वन्ट टु इन्जोय इट जुन हाम्रो देशमा भइरहेको थिएन एन्ड आई थिङ्क फर द फर्स्ट टाइम वी स्टार्टेड prenatal classes where couples are encouraged to come and we teach them, we tell them, we want them to share their experience. It's kind of fun and we let them do exercises. Kinaki aisana myth ke chha hamro society ma they don't want to exercise. Pregnancy bhaneko ki rest gar suti ra kind of things. So we want to break that also. And tyo bahek arko demand hamro public bata ke thiyo bhane husbands are not allowed in during delivery. That was one of the big complaints. So we have started that also and our couples are really happy. Husband is holding her hand when she's pushing. So we are providing many new things, women-friendly things because we value their emotions, their demand and we want them to have good experience even during delivery and pregnancy. Tyo bahek, yo sabai pregnancy sanga related bhayo. We are also doing great job by providing keyhole surgery. Tapaile sunnu bhako hola laparoscopic surgery. That is dherai thulo ghau na banaikana operation garne. Kahile kahi rog huncha operation garnu parne condition huncha. So we try there also to make them feel comfortable so that they have less pain in post operative operation gare pachi pain kam hune bholi paute bada hinna sakne hafta din ma they can go back to their work. सो त्यो सर्भिसेसहरू हामीले प्रोभाइड गरिरहेको छौँ एन्ड अदर देन द्याट हामीले क्यान्सर स्क्रिनिङ किनकि अहिले जसको घरमा आएर एभ्री अदर होम एउटा क्यान्सरको रोगी छ सो त्यो क्यान्सर लागिसकेपछि थर्ड फोर्थ स्टेजमा पत्ता लाग्दा त्यसको राम्रो आउटकम हुँदैन सो आवर गोल इज अलवेज टु क्याच देम वेन दे आर जस्ट स्टार्टिङ एन्ड एट टाइम्स इभन बिफोर दे आर स्टार्ट इट इज स्टार्टिङ क्यान्सर लाइक पाछेघरको मुखको क्यान्सर हामी सबैलाई थाहा होला सर्भाइकल क्यान्सर भन्छौँ त्यो क्यान्सर चाहिँ रोग लाग्नुभन्दा अगाडि नै पनि वी क्यान डिटेक्ट इफ वी डु टाइमली स्क्रिनिङ प्रोग्राम जाँचहरू वर्ष वर्षमा गरिराख्यौँ भने द्याट क्यान बी डिटेक्टेड इन टाइम एन्ड रोग लाग्नुबाट बच्न सकिन्छ सो अल दो सर्भिसेस वी आर प्रोभाइडिङ थ्याङ्क यू म्याम फर यर इनपुट मेडिसिटी हस्पिटलको पनि एउटा स्टल छ भित्र हेल्थ क्याम्प अर्गनाइज गरिरहनु भएको छ मेडिसिटीको स्टाफले सो प्लिज आफ्नो
ब्लड सुगर लेभल ब्लड प्रेसर लेभल बिएमआई वेट हाइट चेक गराउनु मन छ र अरू पनि सर्भिसेस प्रोभाइड गरिरहनु भएको छ हेल्थ क्याम्पमा भित्र सो प्लिज त्यहाँ गएर पनि चेक गर्नुहोला दाफे र सिइङ ह्यान्ड्सलाई चाहिँ तपाईँहरूभित्र छिरेपछि सेकेन्ड रोमा दायाँपट्टि भेटाउन सक्नुहुन्छ उद्यमी नेपालको पभिलियनमा उद्यमी नेपालको पभिलियनमा चाहिँ नि धेरै जस्तो सामाजिक व्यवसायकै बिजनेसेसहरू छन् र पक्कै पनि भिजिट गर्नुहोला र राधाको पर्न सर्भाइभर्स ग्रुपको स्टल पनि तपाईँहरूभित्र छिरेपछि तपाईँहरूको लेफ्ट साइडमा हुन्छ त्यहाँ पनि गएर उहाँहरूको प्रडक्ट्सहरू हेरिदिनु होला र हाम्रो सबै उद्यमीहरूलाई आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र हामीलाई आफ्नो टाइम दिनुभएकोमा धेरै धन्यवाद थ्याङ्क यू डक्टर श्रेष्ठ र इन्जोय सिज फेस्टिभल र हाम्रो उद्यमीहरूलाई अरू प्रश्न छ भने फिल फ्री टु भिजिट देयर स्टल्स अनि अहिले यहाँ प्रश्नहरू सोध्दै पनि हुन्छ थ्याङ्क यू फर कमिङ